Hello everyone, first of all I'd like to welcome you all to the channel. This is your beautiful channel G Info. आज चाहिँ हामी यस भिडियोमा कनेक्ट आइपिएस को एकाउन्ट कसरी क्रिएट गर्ने र यसलाई कसरी भेरिफाई गर्ने र यसमा ब्याङ्कहरू कसरी लिङ्क गर्ने र ब्याङ्कलाई कसरी भेरिफाई गर्ने भन्ने कुरा सिक्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो लेट्स गेट स्टार्टेड टु द प्रोसेस। कनेक्ट आइपिएस को आइडी क्रिएट गर्नको लागि तपाईको मोबाइलमा रहेको कुनै पनि ब्राउजरलाई सिलेक्ट गर्नुहोला। तपाईले यो काम कम्प्युटरबाट पनि गर्न सक्नुहुनेछ अथवा तपाईले रजिस्ट्रेसनको लागि कनेक्ट आइपिएस को एप पनि डाउनलोड गर्न सक्नुहुनेछ। सिम्पली यूआरएल बार में connectips.com लेखेर नेक्स्ट में क्लिक गर्नुहोला। गरिसकेपछि कनेक्ट आइपिएस को होम पेज खोल्ने छ। यसमा रहेको ट्रिपल बार में क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै एउटा मेनू खोल्ने छ जसमा साइन इन र साइन अप रहेको छ। यदि तपाईको अलरेडी एकाउन्ट छ भने साइन इन में गएर लगइन गर्न सक्नुहुनेछ भने नया एकाउन्ट बनाउनको लागि सिम्पली साइन अप में क्लिक गर्नुहोला। साइन अप में क्लिक गरिसकेपछि यहाँ स्टेपहरु दिएका छन् कनेक्ट आइपिएस को, जसमा चाहिँ फर्स्ट में रजिस्टर रजिस्ट्रेसन हुनेछ, त्यसपछि सिक्युरिटी इन्फर्मेसन, त्यसपछि भेरिफिकेसन प्रोसेस जसमा भेरिफाई योर नम्बर एन्ड इमेल भनेको छ, त्यसपछि सेट पासवर्ड फर कन्फर्म पेमेन्ट, त्यसपछि लिंक बैंक अकाउंट फर ट्रांजेक्शन। यसरी पाँचवटा प्रोसेस हुने छन्। सिम्पली रजिस्ट्रेशन प्रोसेसमा रहेको जनरल इन्फर्मेसन हामीले फिल गर्ने छौं। आफ्नो इन्फर्मेसन फिल गर्नु होला। डेट अफ बर्थ चाहिँ एडी में फिल गर्नु होला। आफ्नो सिटिजनशिप में भएको डेट अफ बर्थ राख्नु होला। त्यसपछि डिस्ट्रिक्ट सिलेक्ट गर्नु होला। जनरल इन्फर्मेसन सकिएपछि लगइन इन्फर्मेसन में तपाईले लगइन गर्नको लागि यूजर नेम सिलेक्ट गर्नु होला। तपाईले सम्झिने जे पनि राख्न सक्नुहुनेछ। त्यसपछि पासवर्ड क्रिएट गर्नु होला। जसमा चाहिँ एउटा क्यापिटल लेटर अनि एउटा स्पेशल क्यारेक्टर र एउटा नम्बर हुनु पर्ने छ। यसरी पासवर्ड क्रिएट गरिसकेपछि ह्याव रिफरल कोड भनेर आएको छ। यदि छ भने टिक लगाएर नम्बर टाइप गर्नु होला, छैन भने त्यसलाई त्यतिकै छोडदिनु होला। त्यसपछि तल रहेको क्याप्चालाई जस्ताको तस्तै टाइप गर्नु होला। गरिसकेपछि आई ह्याव रीड एन्ड एग्री विथ द टर्म्स एन्ड कन्डिसन मा रहेको बक्समा टिक मार्क लगाउनु होला। यति गरिसकेपछि सिम्पली रजिस्टरमा क्लिक गर्नु होला। यसरी तपाईको रजिस्ट्रेसन प्रोसेस चाहिँ कम्प्लिट हुन्छ। यसको लागि चाहिँ सिम्पली लगइन गर्नुपर्ने हुन्छ। यूजर नेम टाइप गरिसकेपछि एउटा क्याप्चा आउनेछ, क्याप्चालाई फिल गर्नु होला। त्यसपछि सबमिटमा क्लिक गरिसकेपछि क्रिएट गरेको पासवर्ड टाइप गर्नु होला। टाइप गरिसकेपछि सबमिट।
त्यसपछि सेक्युरिटी इन्फर्मेसन फिल गर्नुपर्ने हुन्छ। यदि तपाईले बाइ चान्स आफ्नो युजर नेम र पासवर्ड बिर्सिनु भयो भने रिसेट गर्नको लागि सिम्पली एउटा इमेज चुज गर्नु होला। र इमेजको नेम लेख्नु होला। लेखिसकेपछि कुनै पनि एउटा सेक्युरिटी क्वेसन सिलेक्ट गर्नु होला। गरिसकेपछि त्यसको एन्सर लेख्नु होला। गरिसकेपछि सेक्युरिटी क्वेसन 2 सिलेक्ट गर्नु होला र त्यसको एन्सर टाइप गर्नु होला। र सेक्युरिटी क्वेसन 3 चुज गर्नु होला। गरिसकेपछि त्यसको कुनै पनि आफूले सम्झिने एन्सर टाइप गर्नु होला। यसरी टाइप गरिसकेपछि सिम्पली तपाईहरु सम्झिनको लागि स्क्रिनशट क्लिक गर्न सक्नुहुन्छ। यो प्रोसेसलाई तपाई स्किप पनि गर्न सक्नुहुनेछ, तर पछि तपाईले बाइ चान्स आफ्नो पासवर्ड बिर्सिनु भयो भने त्यसलाई रिसेट गर्नको लागि गाह्रो पर्नेछ। त्यसकारण यसलाई यो स्टेपलाई स्किप नगर्नु होला। स्किप नगरिकन यहाँ दिएको इन्फर्मेसन फिल गर्नु होला। गरिसकेपछि सबमिटमा क्लिक गर्नु होला। यसरी सबमिटमा क्लिक गरिसकेपछि आफ्नो मोबाइल नम्बरलाई भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गर्नको लागि भेरिफाई भन्दा तल दिएको गेट कोड फर मोबाइल मा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईको मोबाइलमा 6 डिजिट ओटीपी जानेछ। त्यो ओटीपीलाई सिम्पली यहाँ फिल गर्नु होला। यसरी फिल गरिसकेपछि भेरिफाई मा क्लिक गर्नु होला। र यसरी चाहिँ मोबाइल नम्बर भेरिफाइड भइसकेको छ। त्यसपछि हामीले इमेल लाई भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली गेट कोड फर इमेल मा क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि फेरि 6 डिजिट को ओटीपी तपाईको इमेल मा जानेछ। सिम्पली आफ्नो इमेल यसरी इमेल मा आएको ओटीपी लाई यहाँ टाइप गर्नु होला। गरिसकेपछि भेरिफाई मा क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि तपाईको भेरिफिकेसन प्रोसेस कम्प्लिट हुन्छ। भेरिफिकेसन प्रोसेस पछि 6 डिजिट पासवर्ड राख्नु होला। नम्बर ओन्ली भनेको छ। यो पासवर्ड चाहिँ ट्रान्ज्याक्सन को लागि मात्र हो। पेमेन्ट सेन्ड गर्नको लागि यो पासवर्ड युजफुल हुन्छ। त्यसैले कुनै पनि पासवर्ड राख्न सक्नु हुनेछ तपाईले सम्झिने। र पासवर्ड रिटाइप गरी कन्फर्म गर्नु होला। र हाई भ्यालु लिमिट भनेको ठाउँमा एउटा पेमेन्ट को लिमिट सेट गर्नु होला। यो हाई भ्यालु लिमिट चाहिँ 5000 देखि 1 लाख सम्म हुनु पर्ने छ। सो यहाँ दिएको लिमिटलाई जस्ताको तस्तै छोडदिनु होला। छोडिसकेपछि सबमिट मा क्लिक गर्नु होला। सबमिट मा क्लिक गरिसकेपछि तपाईको मोबाइल नम्बर र इमेल मा ओटीपी जानेछ। त्यो ओटीपी लाई सिम्पली यहाँ टाइप गर्नु होला। यसरी सबमिट मा क्लिक गरिसकेपछि हाम्रो 4 स्टेप कम्प्लिट भइसकेको छ। रजिस्ट्रेशन, अपडेट, भेरिफाई र सेट पासवर्ड। र 5th नम्बर मा रहेको लिंक अकाउन्ट को लागि चाहिँ म नेक्स्ट भिडियो लिएर आउने छु। यदि तपाईले यो भिडियोबाट केही कुरा सिक्नु भएको छ भने यो भिडियोलाई लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्यांक यू फर वाचिंग दिस भिडियो।